नागरिकको डिजिटल पहिचान र हितका लागि आएको हाम्रो राष्ट्रिय परिचय पत्र नेपाल सरकारले चाहिँ एकदम प्राथमिकतामा राखेको छ। यो आर्थिक वर्ष 2077-78 मा चाहिँ सो चाहिँ नेपाली सरकारले चाहिँ 1 करोड भन्दा बढी चाहिँ डाटाहरू नागरिकको डिटेलहरू है संकलन गर्ने चाहिँ यो लक्ष्य लिएको छ। आउनुहोस् यसमा चाहिँ हामीले साथ दिउँ। यदि तपाईहरु चाहिँ अब आफूले चाहिँ मोबाइल चलाउनुहुन्छ, कम्प्युटर चलाउनुहुन्छ भने तपाईहरुको लागि चाहिँ एउटा सानो चाहिँ सहयोग नेपाल सरकारको लागि हुन सक्छ। किनभने तपाईहरुले चाहिँ एकजनाले गर्दाखेरि चाहिँ अथवा तपाईको एक माथि एक हामी जो जति साथीले हेर्दै हुनुहुन्छ यो भिडियो उहाँहरूले चाहिँ सहयोग गर्नु भयो भने नेपाल सरकारलाई पनि चाँडो हुन्छ र त्यहाँ चाहिँ कर्मचारी जो काम गर्नुहुन्छ उहाँहरूको लागि सजिलो हुन्छ र तपाईहरुको लागि पनि झन् चाँडो हुन्छ। अबको दिनमा चाहिँ नेपाल चाहिँ अलिकति डिजिटलाइजेसनमा गइरहेको छ। यो चाहिँ प्र्याक्टिस चाहिँ नेपाल लगायत विदेशमा पनि राम्रो भइरहेको छ र त्यसै गरिकन आज चाहिँ हामीले चाहिँ यस भिडियो अन्तर्गत चाहिँ आज कुराकानी गर्न गइरहेको छौं। के छ भन्दाखेरि चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट चाहिँ यो चाहिँ नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत पर्छ, जहाँ चाहिँ हामीले चाहिँ आज चाहिँ अब चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ त्यसको लागि चाहिँ तपाईको आवेदन फर्महरु चाहिँ कसरी तपाईले अनलाइनबाट भर्न सकिन्छ भनेर त्यो भिडियो लिएर आएको छु। यदि तपाईहरुले पनि जान्नु भएको छैन भने र अहिलेसम्म यो राष्ट्रिय परिचय पत्रको लागि चाहिँ तपाईले नम्बर लिनु भएको छैन अथवा तपाईले एप्लाई गर्नु भएको छैन भने चाहिँ तपाईले घरै बसी तपाईहरुको आफ्नै मोबाइल कम्प्युटर इन्टरनेटमा चाहिँ तपाईले चाहिँ गर्न सक्नुहुनेछ। यो चाहिँ फर्म भरेर तपाईले चाहिँ आफ्नो चाहिएको समयमा चाहिँ आफ्नो नजिकैको जिल्ला प्रशासनमा गएर तपाईले फोटोहरु खिचेर अब तपाईको चाहिँ जुन थम्ब प्रिन्टहरु तपाईको फोटो स्क्यानिङहरु देखि लिएर विभिन्न कुराहरु गर्न सक्नुहुनेछ र तपाईहरुलाई सहज हुन्छ। आशा यो भिडियो तपाईहरुलाई एकदम हेल्पफुल हुन्छ। सो तपाईहरु चाहिँ सर्वप्रथम चाहिँ आज चाहिँ राष्ट्रिय परिचय पत्रको लागि चाहिँ सर्वप्रथम तपाईले वेबसाइटमा जानुपर्ने हुन्छ। तपाईले यहाँ देखिरहनु भएको छ donidcr.gov.np रहेको छ। तपाईले यो वेबसाइट चाहिँ तपाईले चाहिँ आफ्नो तपाईको मनपर्ने ब्राउजरमा जहाँ पनि तपाईले गुगल क्रोम, फायरफक्स, ओपेरा, ब्राभ है विभिन्न प्लेटफर्म छ त्यहाँ तपाईले सर्च गरेर आफ्नो ब्राउजरमा इन्टरनेट तपाईसँग एक्सेस हुनुपर्ने हुन्छ। इन्टरनेट एक्सेस छ भने तपाईलाई चाहिँ सहजीकरण हुन्छ। त्यसपछि तपाईले यहाँ चाहिँ एउटा यस्तो खाले एउटा तपाईले लुक्स देख्नुहुन्छ, इन्टरफेस देख्नुहुन्छ। त्यसपछि तपाई यहाँ तल आउनु होला। त्यसपछि यहाँ विभिन्न कुरा छ पढ्न सक्नुहुन्छ, तपाईले मनोरञ्जन गर्न सक्नुहुन्छ र यहाँ तपाईले हेर्न सक्नुहुन्छ कति यहाँ सबै डाटाहरु कति इन्ट्री छ भनेर सम्पूर्ण यो पारदर्शी रूपले तपाईले हेर्न सक्नुहुन्छ। सपोर्टको लागि केही कुरा सोध्नु पर्ने छ भने यहाँ पैसा नलाग्ने फोन नम्बर पनि छ, यहाँ टोल फ्री नम्बर यहाँ तपाईले कल गर्न सक्नुहुन्छ। विभिन्न कुरा छ। आज चाहिँ यस रिलेटेड अरु दिन तपाईको भिडियो बनाउला। यदि तपाईलाई केही कुरा चाहिँ तपाईको टीका टिप्पणी छ अथवा तपाईले केही सोध्न छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। तपाईलाई त्यस रिलेटेड पनि भिडियोहरु हामीले चाहिँ लिएर आउने कोसिस गर्ने छौं। सो आज चाहिँ हामी चाहिँ टक्क यो चाहिँ अब राष्ट्रिय परिचय पत्रको लागि चाहिँ कहाँ जाने भने जस्तै तपाईको यहाँ जान सक्नुहुन्छ। तपाई सर्वप्रथम यहाँ हेर्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्र अनलाइन आवेदन भनेको छ। यहाँ तपाईले एकचोटी यहाँ प्रेस गर्नु होला अथवा क्लिक गर्नु होला। त्यसपछि तपाईको यहाँ देखिरहनु भएको छ के छ भन्दाखेरि लगइन फर इन्डिभिजुअल, लगइन फर सर्भिस प्रोवाइडर भनेको छ। तपाई यदि चाहिँ आफूले तपाईको आफ्नो मात्रै भर्नु गर्दै हुनुहुन्छ, डाटा भर्दै हुनुहुन्छ भने तपाईले यहाँ चाहिँ लगइन फर इन्डिभिजुअल गर्नुपर्ने हुन्छ। यदि तपाईले चाहिँ अथवा तपाईले चाहिँ साथीहरुलाई अथवा कसैलाई भरिदिँदै हुनुहुन्छ, यदि तपाईले भर्दिदै हुनुहुन्छ भने तपाईले यहाँ लगइन फर सर्भिस प्रोवाइडर गरेर गर्न सक्नुहुनेछ इन्ट्री। यहाँ तपाईले देख्नु भएको छ एनआईडी को प्री इनरोलमेन्ट सिस्टम देख्नु भएको छ। यस्तो खाले सिस्टम हुन्छ। त्यहाँ चाहिँ तपाईको यहाँ एउटा चाहिँ डाटा अनलाइन चाहिँ यहाँबाट चाहिँ हुन्छ है। त्यसपछि तपाई यहाँ जानु होला, लगइनमा क्लिक गर्नु होला। मैले पनि लगइनमा क्लिक गरे, देखिरहनु भएको छ मैले स्क्रिनमा। खासै त्यस्तो गाह्रो छैन तर अलिकति टाइम लाग्छ। तपाईको इन्टरनेट, मोबाइल कम्प्युटर है चाहिँ तपाईको अलिकति राम्रो क्याटेगोरीको हुनुपर्छ। सो त्यो भयो भने चाहिँ तपाईलाई सहज हुन्छ अलिकति। हजुर र त्यसपछि तपाईको यहाँ एउटा चाहिँ अर्को पेज आउँछ इन्टर योर मोबाइल नम्बर भन्छ। तपाईले चाहिँ आफ्नो मोबाइल नम्बर हाल्नु पर्ने हुन्छ। यहाँ तपाईले आफ्नो मोबाइल नम्बर हाल्नु होला। त्यसपछि तपाईले यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ र केही समयमा तपाईको यहाँ चाहिँ मोबाइलमा चाहिँ तपाईको ओटीपी कोड आउँछ। त्यो ओटीपी कोड चाहिँ तपाईले यहाँ प्रेस गर्नुपर्ने हुन्छ। मेरो मोबाइलमा ओटीपी कोड आइसकेको छ 7259 भनेर आएको छ। त्यसपछि तपाईले अटोमेटिक तपाईले यस्तो पेजमा लिएर जान्छ। त्यसपछि तपाईले यदि डाटा इन्ट्री गर्नु भएको छ भने तपाईको यहाँ सिरियल नम्बर, एप्लिकेसन नम्बर, नेम, डीओबी, एप्लिकेसन स्ट्याटस सबैटा कुरा यहाँ हेर्न सक्नुहुन्छ।
यदि तपाईँले भर्नु भएको छैन भने ल अब चाहिँ सुरु गरौँ। यो चाहिँ जो जति साथीहरूले चाहिँ भर्नु भएको छैन है उहाँहरूको लागि चाहिँ यो चाहिँ एउटा भिडियो रहेको छ है। सो यसमा चाहिँ न्यू इनरोलमेन्टमा जानु होला। त्यसपछि न्यू इनरोलमेन्टमा तपाईँ हामी गइसकेपछि तपाईँलाई एउटा चाहिँ नयाँ इन्टरफेसमा लिएर जाँदैछ। तपाईँको यहाँ माथि लोड हुँदैछ। आशा छ यो भिडियो चाहिँ त्यति लामो चाहिँ अलि लामो हुन्छ होला। साथीहरू कृपया स्टेप बाई स्टेप हेरिरहनु होला है। हजुर र साथीहरू तपाईँले चाहिँ यहाँ चाहिँ फर्म इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ आफ्नो नाम राख्नु होला। तर नाम राख्दाखेरि चाहिँ अलिकति तपाईँलाई सहज हुँदैन। के गर्न पर्छ भन्दाखेरि जस्तै तपाईँको नाम राम छ भने आरएम राम टाइप गर्नुपर्ने हुन्छ। जस्तै मेरो नाम सन्दीप छ भने यस भयो स भयो अनि यन न भयो। त्यसपछि खुट्टा काट्नलाई चाहिँ तपाईँको चाहिँ क्वेसन मार्क है किबोर्डको। यसलाई मलाई पनि अलिकति गाह्रो भएको थियो। त्यसपछि दीप सन्दीप। त्यसपछि यहाँ तपाईँको बिचको नाम छैन। त्यसपछि अन्तिम नाम जी अनि यस्तो गरेर जीसी भयो मेरो। त्यसपछि फर्स्ट नेम र लास्ट नेम भयो। त्यसपछि यहाँ तपाईँको जन्ममिति राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ इङ्ग्लिसमा अटोमेटिक आउँछ। त्यसपछि तपाईँको जन्मस्थान कहाँ हो यो राख्नुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो चाहिँ यो नवलपरासी इस्ट र वेस्ट भएको चाहिँ हाम्रो चाहिँ इस्ट हो है। त्यसपछि तपाईँले यहाँ चाहिँ नागरिकताको किसिम हाल्नुपर्ने हुन्छ। तपाईँको जस्तै सिटिजनसिप बाई डिसेन्ट भनेको वंशज भनेको छ। तपाईँको चाहिँ नेचुरल सिटिजन अङ्कित र त्यसपछि तपाईँको चाहिँ नेचुरल सिटिजन बाई म्यारिज भनेको छ। बाई बर्थ अनि अनरेरी सिटिजनसिप भनेको छ। तपाईँहरूको चाहिँ नागरिकतामा दिएको हुन्छ यो। त्यो चाहिँ तपाईँले हेरेर तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ, सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको आफ्नो नागरिकता नम्बर चाहिँ यहाँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको जारी गरेको स्थान राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको जारी मिति, त्यसपछि तपाईँले आफ्नो यो इन्फर्मेसन राखिसकेपछि तपाईँले यहाँ चाहिँ आफ्नो लिङ्ग चुज गर्नु होला। त्यसपछि तपाईँको वैवाहिक स्थिति राख्नु होला के हुनुहुन्छ। त्यसपछि आफ्नो पितृत्व स्थिति भन्नुहुन्छ नोन सिलेक्ट फादर स्ट्याटस भन्नुहुन्छ नो नै गर्नु होला। त्यसपछि तपाईँले शैक्षिक योग्यता पनि यहाँ राख्न सक्नुहुन्छ, नराखे पनि हुन्छ है। त्यसपछि तपाईँको व्यवसाय पनि तपाईँले यहाँ राख्नु नराखे हुन्छ, धर्म राख्न सक्नुहुन्छ यहाँ चाहिँ। त्यसपछि तपाईँले नेक्स्ट गर्नु होला सरी। त्यसपछि तपाईँले यहाँ चाहिँ नेक्स्ट गरेपछि तपाईँको यहाँ फोन नम्बर राख्नुपर्ने हुन्छ, मोबाइल नम्बर राखिदिनु होला। त्यसपछि प्रदेश तपाईँको यहाँ चुज गर्नु होला। त्यसपछि आफ्नो जिल्ला, त्यसपछि तपाईँको गाउँपालिका चुज गर्नु होला। वार्ड नम्बर राख्नु होला आफ्नो गाउँ टोल। यदि तपाईँ चाहिँ पर्मानेन्ट एड्रेस तपाईँको अथवा टेम्पोररी एड्रेस छ भने टिक लाउनु होला। नभए तपाईँ टेम्पोररी एड्रेस छ भने जस्तै तपाईँको माथि जस्तै तपाईँको काठमाडौँ बस्नुहुन्छ भने चाहिँ जस्तै अब टेम्पोररी एड्रेस तपाईँको काठमाडौँ भयो भने चाहिँ पर्मानेन्ट एड्रेस चाहिँ तपाईँ आफ्नो जन्मस्थान राख्नुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ जस्तै तपाईँको जन्मस्थानमै हुनुहुन्छ भने तपाईँले कपी गरेर युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ नेक्स्ट गर्न सक्नुहुन्छ। प्लेस 12 को पनि यहाँ राख्नु पऱ्यो। यहाँ तपाईँको टिक यसरी आइरहेको हुन्छ कि। त्यसपछि तपाईँको बुवाको नाम राख्नुपर्ने हुन्छ यहाँ चाहिँ। त्यसपछि बिचको नाम राख्नु होला। नम्बर छ भने राख्दा हुन्छ, नभए आवश्यक छैन। यदि तपाईँको बुवा चाहिँ टेम्पोररी एड्रेस र प्राइमेरी एड्रेस एउटै छ भने तपाईँले यहाँ टिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको मोडल डिटेल पनि त्यहाँ राख्नुपर्ने हुन्छ, राख्नु होला। त्यसपछि तपाईँले एड्रेस पनि यहीँ राख्नु होला टेम्पोररी। त्यसपछि ग्रान्ड फादरको नाम राख्नु होला यहाँ। त्यसपछि तपाईँको यदि म्यारिड राख्नु भएको थियो भने यहाँ स्पाउस डिटेल आउँछ। यदि तपाईँले यहाँ चाहिँ अनम्यारिड राख्नु भएको छ, मैले चाहिँ अनम्यारिड राखेको थिएँ त्यो भएर आएर यदि म्यारिड राख्नु भएको सम्पूर्ण डिटेलहरू तपाईँले भर्नुपर्ने हुन्थ्यो। त्यसपछि तपाईँको यहाँ चाहिँ केही नगरिकन तपाईँले यहाँ चाहिँ यस्तै नेक्स्ट गर्नु होला। त्यसपछि तपाईँको यहाँ चाहिँ प्रदेश सिलेक्ट गर्नुपर्ने हुन्छ, आफ्नो कुन चाहिँ प्रदेश हो। जस्तै मेरो चाहिँ अब गण्डकी हो, हजुरको प्रदेश अनुसार चुज गर्नु होला। त्यसपछि जिल्ला पनि चुज गर्नु होला। त्यसपछि तपाईँको गाउँपालिका अथवा तपाईँको जिल्ला प्रशासन कार्यालय चुज गर्नुपर्ने हुन्छ यहाँ चाहिँ है। त्यसपछि बायोमेट्रिक एपोइन्टमेन्ट चाहिँ जिल्ला प्रशासन कार्यालय नै हुन्छ। त्यसपछि तपाईँले
त्यसपछि तपाईको यहाँ यो डिटेल हेज बीन सक्सेसफुली सेभ रिक्वेस्ट नम्बर भनेको छ तपाईको यहाँ नम्बर दिइरहेको छ यसलाई ओके गर्नु होला त्यसपछि तपाईको यो रिक्वेस्ट नम्बर चाहिँ तपाईले सेभ गर्न सक्नुहुनेछ अथवा तपाईले चाहिँ लिन सक्नुहुन्छ त्यसपछि तपाईले यहाँ चाहिँ सम्पूर्ण कुराहरु हेरेर त्यसपछि नेक्स्ट गर्न सक्नुहुन्छ त्यसपछि तपाईको गाउँपालिका चुज गर्न सक्नुहुन्छ यहाँ चाहिँ त्यसपछि तपाईले नेक्स्ट गर्न सक्नुहुनेछ सम्पूर्ण तपाईले कुराहरु यहाँ हेरेको छ त्यसपछि तपाईले यहाँ सबमिट गर्न सक्नुहुन्छ आर यु स्योर भनेको छ ओके गर्नु होला र त्यसपछि तपाईको चाहिँ यहाँ चाहिँ सम्पूर्ण कुराहरु डिटेलहरु आएको छ नेपाल सरकार गृह मन्त्रालय राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभाग राष्ट्रिय परिचय अनलाइन आवेदन फर्म भनेको छ यो त्यसपछि तपाईको यहाँ फर्म चाहिँ रेडी भइसकेको छ त्यसपछि तपाईको गण्डकी नगरवासी बजार सुस्तापुर आफ्नो रहेको छ त्यसपछि यसलाई तपाईले प्रिन्ट गरेर तपाईले यसलाई पीडीएफ फर्मेटमा पहिला सेभ गर्न सक्नुहुनेछ यो चाहिँ दुईटामा आएको छ यसलाई चाहिँ तपाईले सेभ गरेर प्रिन्ट पनि गर्न सक्नुहुनेछ यहाँ चाहिँ सो साथीहरु आशा छ यो भिडियो हजुरलाई एकदम हेल्पफुल भयो होला यदि हजुरहरु यो भिडियो केही कुरा बुझ्नु भएको छैन यो भिडियो हेरेर पनि भने पक्कै पनि हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला र आगामी दिनमा पनि यस्तै भिडियोको लिएर आउने बाचा छ यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु हस्त नमस्ते जय नेपाल बाबा